आपकी वॉइस से बात ना करें नहीं कस्टमर को भी आपकी वॉइस तपाईको शुभ नाम मेरो नाम सरोज सिंह तपाई यो जुन जज बजारमा तपाईको के को दोकान छ मेरो हार्डवेयर दोकान छ जुन सरकारले अब अस्तिदेखिको यो एउटा अर्डर जारी गर्नु भएको छ जसमा भन्नु हुँदैछ 7 देखिको 10 बजीसम्म मात्रै दोकान खोल्ने अन्त 3 बजीदेखिको 5 तर अचानक आजदेखि चाहिँ भन्नु हुँदैछ 7 देखिको 10 अनि 5 देखिको 7 बजीसम्म त्यो के तपाईलाई यो टाइमिङहरू के सुट छ हिल्सको लागि होइन यो जुन चाहिँ टोटल्ली जुन चाहिँ टाइम टेबल फिक्स गर्नुभएको छ स्टेट गभर्मेन्टले यो चाहिँ मधेसलाई हेरेर गर्नुभएको छ हिललाई हेर्नै भएको छैन किन हिलको नेचर अफ क्यालामिटी अलगै छ प्लेन्सको अलगै छ र यो जुन चाहिँ 7 to 10 यो एकदमै भाइबल छैन हाम्रो हिलको लागि र 5 to 7 त एकदमै छैन किनभने यहाँ प्रायः दोकान 5, 5:30, 6 बजीसम्म दोकान बन्द पनि भइहाल्छ मान्छे आफ्नो घरतिर जान्छन् किनभने रात छिटो पर्छ यहाँ प्लेन्समा रात ढिलो पर्छ र बिहान छिटो हुन्छ प्लेन्समा यहाँ चाहिँ बिहान ढिलो हुन्छ र रात छिटो पर्छ हिलमा र स्टेट गभर्मेन्टले चाहिँ एउटा पनि मध्यनजर राखेको छैन दार्जिलिङलाई हिललाई चाहिँ जस्तो दार्जिलिङ कालिम्पोङ खरसाङलाई चाहिँ मध्यनजर नराखिकन उहाँहरूले आफ्नो मधेसको जुन चाहिँ टाइम टेबल छ त्यही नै फिक्स गर्नुभएको छ र त्यो अब हामीलाई पनि एप्लिकेबल हुँदैछ यो चाहिँ एकदमै अन्याय हामीलाई भइरहेको छ व्यापारी सङ्घलाई व्यापारी वर्गलाई एकदम अन्याय भएको छ कि त स्टेट गभर्मेन्टले हिललाई 9 दिन 3 बजीसम्म गर्दिनँ हुन्छ कि नभए 10 दिन 3 बजीसम्म गर्दिनँ जुन चाहिँ 5 घन्टा उनीहरूले एलाउ गर्दैछ दुइटै टाइम मिलाएर त्यो 5 घन्टा चाहिँ हामीलाई कन्टिन्युस दियोस् उनीहरूले त्यसले गर्दा हाम्रो त मेन बिजनेसै कमान बस्तीमाथि डिपेन्ड छ र कमान बस्ती गाडी चाहिँ बिहान 9:30 दार्जिलिङ आइपुग्छ र 10 बजी बन्द हुँदाखेरि त उनीहरूले त कुनै चिज पर्चेज गर्नु सक्दैन र हाम्रो दोकान पनि राम्रो चलेको छैन अहिले र हामी पनि यही स्टेट गभर्मेन्टलाई रिक्वेस्ट गर्छौँ कि उहाँहरूले हिललाई हेरेर चाहिँ एउटा नयाँ सेड्युल टाइम टेबल चाहिँ हाम्रो लागि चाहिँ सेपरेट एउटा मधेसको लागि उनीहरूलाई जुन चाहिँ राखेको छ राखोस् उनीहरूले हाम्रो हिललाई चाहिँ एउटा सेपरेट टाइम टेबल चाहिँ उहाँहरूले गरिदिउँ यो हाम्रो चाहिँ एउटा व्यापारी सङ्घबाट एउटा रिक्वेस्ट छ सरकारले पनि त केही सोचेर गरेको होला किनभने तपाईँले जुन यो 9, 10 देखिको 3 भन्नुहुँदैछ त्यो टाइममा फेरि ग्यादरिङ हुँदैन बजार होइन ग्यादरिङ त यस्तो छ नि जसलाई किन्नु छ अहिले मान्छे आफै कन्सियस भएको छ हाम्रो हिलमा चाहिँ किनभने घरबाट अहिले काम छैन भने घरबाट निस्केको पनि छैन र अहिले पहिला हेरिकन हाम्रो हिलमा भयङ्कर कन्सियस भएको छ मान्छे र मलाई यस्तो लाग्छ कि त्यस्तो ग्यादरिङ केही पनि हुँदैन फेरि जब स्टेट गभर्मेन्टले दिउँसो 12 दिन कति बजीसम्म सुन दोकान खोल्नु सक्छ भने अन्त यो हामीलाई किन 2 दिन 10 दिन चाहिँ 2 बजीसम्म किन खोल्नु सक्दैन मेरो भनिदिएको छ किन ग्यादरिङ त त्यति बेला पनि हुन्छ स्टेट गभर्मेन्ट जुन चाहिँ सुन दोकानको टाइम टेबल राखेको छ बरु कन्टिन्युस सुन दोकान पनि राखिदियोस् हामीलाई पनि राखिदियोस् एकैचोटि मान्छे आउँदाखेरि सबै काम एकैचोटि गरेर जान्छ जस्तो ब्याङ्कको काम पनि उनीहरूको हुन्छ कमान बस्तीबाट आउने पर्चेज हुन्छ सुन किन्ने हुन्छ लुगा किन्ने हुन्छ हार्डवेयर चिज किन्ने हुन्छ नाना किसिमको काम लिएर आएको हुन्छ उनीहरूले र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यसलाई रिसेड्युल चाहिँ हिलको लागि चाहिँ एउटा गरिदिउँ भन्ने मेरो रिक्वेस्ट छ एउटा भन्नुको मतलब यो 7 देखिको 10 पनि टाइमिङ चाहिँ ठिक छैन बरु एउटै टाइमिङ होस् त्यसमा सबैजनाको नै सुन दोकान पनि त्यसैमा आओस् मोबाइल दोकान पनि आओस् हार्डवेयर पनि आओस् लुगा दोकान पनि आओस् सबै आओस् त्यसमा शुभ नाम मेरो नाम अनन्त तपाईँको यहाँनिर जज बजारमै छ है दोकान हजुर जुन मैले अघि भनिहालेँ तपाईँलाई यो जुन टाइमिङ विषय लिएर के भन्नु चाहनुहुन्छ तपाईँ के रिक्वेस्ट गर्नु चाहनुहुन्छ सरकार समक्ष अब सरकारलाई चाहिँ अब त्यही छ रिक्वेस्ट अब हुनु चाहिँ अब क्राउडहरू नहोस् भनेर अब त्यो लकडाउन गरेको नि होइन तर अब यो टाइमिङ साह्रै अड भयो अब बिहान 7 बजीदेखिको 10 बजीसम्म होइन 5 बजीदेखिको के अरे 7 बजीसम्म हो अब हाम्रो दार्जिलिङमा प्रायः अब किन्ने भनेको कमान बस्तीबाट आएर मान्छेहरूले किन्छ अब होइन हाम्रो इकोनोमी नै अब के अरे कमान बस्तीमा डिपेन्डेन्ट छ अब है तर अब उनीहरू अब यहाँनिर दार्जिलिङमा अब कमान बस्तीबाट गाडी आउँदाखेरि 10 बजेको हुन्छ अब है अन्त 10 बजी चाहिँ अब हाम्रो बन्द गर्नु पऱ्यो अन्त 3 बजी जान्छ फेरि 3 बजीदेखिको चाहिँ खुल्ला हुन्छ अब हो अन्त अब त्यो हामीलाई मात्रै इन्कन्भिनियन्ट मात्रै चाहिँ होइन अब होइन उनीहरूलाई पनि इन्कन्भिनियन्ट हो कि अब बर्खा पनि भयो अब है यति बेला अब उनीहरू केही चिज किन्नु आयो अरे बिहान होइन अब त्यहाँदेखि एउटा चिज किनेर दिनभरि फेरि पर्खिनु अब पानीमा होइन गाडी पर्खिनु पऱ्यो अब 3 बजीसम्म केही किनौँ भनेर हो अन्त अब त्यसले गर्दाखेरि चाहिँ अब के भन्नु कस्टमर्सहरूलाई पनि अब अप्ठ्यारो भयो नि त यो टाइमिङले गर्दाखेरि होइन
अन्त ऊ अब अङ्कलले भन्नुभएको जस्तो क्या यो अब मधेसको टाइमिङ भयो अब बिहानै सब्जी मन्डी खोल्ने माछा बजार खोल्ने होइन अन्त अब त्यो त्यस्तो त हुँदैन नि त अब कतिवटा अब डिफ्रेन्ट अब के भन्छ बिजनेसेसहरूको डिफ्रेन्ट टाइमिङ्स हुन्छ अब होइन अन्त खोइ यो लकडाउनले चाहिँ के अरे पार्सियल लकडाउनले चाहिँ अब सबै बिजनेसलाई चाहिँ अब हेल्प गरेको छ जस्तो चाहिँ लागेन अब होइन अन्त अब रेस्टुरेन्टको आफ्नै टाइमिङ हुन्छ अब होइन 12 बजीदेखि 1 बजीसम्म पिक टाइम हुन्छ अब मान्छेहरूको खाना खाने होइन अब यो अब हाम्रो बत्ती दोकानहरूको अब मिस्त्री आएर अब बिहान सामान किन्छ त्यहाँदेखिको दिनभरि काम गर्नु जान्छ अब हो अन्त 10 बजी उनीहरू 9 बजीतिर काम गर्नु जान्छ अब हाम्रो 10 बजी बन्द हुन्छ अब है कमन बस्तीबाट झन् केही चिजहरू किन्नु हाम्रो उनीहरूलाई ओरे इन के अरे इन्कन्भिनियन्ट भयो नि त होइन अन्त अब के अरे हाम्रो गभर्मेन्टलाई चाहिँ त्यही रिक्वेस्ट छ अब हाम्रो के भन्नु अब पदाधिकारीहरूलाई होइन कि अब अलिकति अब रिसेड्युल गर्नु दार्जिलिङको लागि चाहिँ स्पेसली पहाडको लागि चाहिँ टाइमिङको लागि चाहिँ एकताल रिसेड्युल गरिदिनु पर्यो भन्नु पर्ने हो भने आजदेखि मात्रै तपाईँको 5 बजीदेखि 7 बजीसम्म केही तपाईँकोमा केही कस्टमरहरू आएको त्यस्तो सदाको केही त्यस्तो अब 5 बजी त अब पहाडमा त अब कोही पनि आउँदैन नि अब है अब पानी पनि पऱ्यो अब मान्छेहरू अब 3 बजीहरू भएपछि त घर जानु थाल्छ अब होइन अन्त अब 5 बजी चाहिँ जस्ट अब रिचुअलिस्टिक अब आयो दोकान खोल्नुपर्छ भन्नुको त पहाडको लागि 5 to 7 चाहिँ एकदमै भएन इन्कन्भिनियन्ट अब सबैजनालाई अब बेलुका भएपछि पानी पनि पर्नु थाल्छ अब को आउँछ है अब अन्त यसै पनि त्यो लकडाउन भएको बराबरै भयो नि अब होइन कहाँबाट आउनु भएको तपाईँ तपाईँ सौदा गर्नु आउनु भएको सौदाको लागि सागसब्जी ल्याउनु भएको अब यो टाइमिङमा आउँदाखेरि तपाईँलाई केही प्रब्लम हुँदैछ अब यो टाइममा एक्चुली भन्नुपर्दाखेरि जुन चाहिँ टाइमिङ अहिले स्टेट गभर्मेन्टले जारी गरेको छ 7 बजीदेखिको 10 बजीसम्म हो त्यो बारेमा अब क्या तपाईँलाई अब के कस्तो लाग्छ यो छिटो भयो कि अब यसले फेरि 5 बजीदेखिको 7 बजीसम्म छ त्यो बारेमा तपाईँलाई के कस्तो लाग्छ ठिकै हो अहिलेको जुन अब यो लकडाउन पूर्ण लकडाउन हुनु जरुरी छ या यसरी आधी आधी खोल्नु जरुरी छ तपाईँ विचारमा अब लकडाउन त हुनैपर्ने हो तर अब मान्छेलाई अब लिभिङ अब डेली लाइफको लागि पनि साह्रै पर्छ बिजनेसम्यानहरूलाई निखल राई तपाईँ कहाँदेखि आउनु भएको हजुर म तल बिजनबारी साइड तपाईँ बिहान आउँदाखेरि कति बजी चाहिँ निक्लिनुहुन्छ गाडीमा हजुर हामी 7:30-8 बजीतिर निस्किन्छौँ अभियसली अब निक्लिनु बजार आउनुको मतलब तपाईँ सौदापाते त ल्याउनु आउनु भएको अब तपाईँ यहाँ आइपुग्दा कति बज्छ गाडीको आइपुग्दाखेरि हुन्छ 9:30 बज्छ कि अन्त तपाईँले त्यो 1 घन्टाभित्रमा जुन अहिले लकडाउन तपाईँको त्यो 7 बजीदेखिको 10 बजीसम्म मात्रै दोकानहरू खुल्ले नै छ कि सबै पर्याप्त मात्रामा किन्नु भ्याउनु सक्नुहुन्छ भ्याएन आज मैले कतिवटा सामान किन्न पाइनँ किनभने है अब यहाँ आइपुग्दाखेरि ढिला भएको थियो अन्त त्यही भएर चाहिँ अन्त अहिले पनि आधी मात्रै सामान लगेर गएको छ तपाईँलाई जुन तरिकाले यो सिस्टम राखेको छ नि यसलाई मन परेको छ तपाईँलाई मन परेको छैन सबै अब एउटा पब्लिक अब कस्तो टाइमिङ चाहिँ हुनु पर्थ्यो अब गाउँ बस्तीबाट आउँदाखेरि गाडी पाउँदैन कोही बेला अब कोही बेला आइपुग्दा ढिलो हुन्छ कि कस्तो टाइमिङ बेटर भए चाहिँ अब राम्रो हुन्थ्यो जस्तो लाग्छ एटलिस्ट अब बिहान यहाँ त 7 बजीदेखिको होइन बेलुका 5 बजीसम्म अब राखिदिएको भए पनि ठिकै थियो अब हामी कमान बस्ती भर्दा काम भ्याउँदैन होइन आइपुग्दा कोही बेला अब कस्तो हुन्छ होइन बाटोतिर केही पनि अब हुन्छ गाडीहरू भत्किदियो भने झन् बजार आइपुग्दा हामी 10 बजी आइपुग्दाखेरि त सबै क्लोज भइसकेको हुन्छ कति प्रब्लम छ अहिले होइन तर पनि अब अहिले म्यानेज गरिरहेको छ मान्छेहरू होइन त्यही हो अरू त केही छैन अहिले जुन 7 बजीदेखि 10 बजीसम्म बजार खुल्ला रहने है यो गरेको तपाईँलाई कस्तो लागिरहेको छ यो गरेको चाहिँ एक्चुली मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ किनभने जुन सरकारले गरेको यो जो कार्य छ मलाई एकदमै ठिक लागेको छ बेसी भिडभाड पनि हुँदैन ठिक टाइममा आयो ठिक टाइममा घर जानु पनि सकिन्छ तपाईँले आएर सौदापातहरू तपाईँले गर्न भ्याउनु हजुर हजुर जुन इम्पोर्टेन्ट काम हुन्छ हामी त्यही मात्रै कामहरू गरेर हामी निस्किहाल्छौँ